हेलो गाइज वेलकम टु माई च्यानल र च्यानलको नाम हाम्रो रहेको छ हाउ टु नेपाल र हाउ टु नेपालमा चाहिँ म धेरै दिनदेखि एक्टिभ पनि थिइनँ लाइक नियरली 8-9 मन्थ्स भयो होइन। सो त्यही पनि केही छैन र आज चाहिँ हजुरहरूको उसमा चाहिँ मैले एउटा एकदमै खतरा र अहिलेको ट्रेन्ड पनि किनकि मेनली टिकटकमा चाहिँ लाइभहरू तपाईँले देखिरहनु भएको हुन्छ कि म तपाईँको यति फलोवर्स बढाइदिन्छु मलाई गिफ्ट सेन्ड गरिदिनु भनेर र अहिले लाइभ हामीले हेऱ्यौँ भने पनि तिनीहरू चाहिँ देखिन्छ। यो चाहिँ भएकै कुरा हो, तपाईँहरूले हेरिरहनु भयो होला। प्लिज थ्रो सम गिफ्ट यताउता भनेर भनिरहन्छ नि। लाइक अब उनीहरूको म टेक्निक मात्र हजुरलाई सिकाउँछु, हजुरले यो गर्नुपर्छ भनेर मैले भनेको पनि छैन र आफ्नो रिस्कमा आफै गर्नु र पहिला सुरु चाहिँ म तपाईहरुले यो टाइप गर्नु G4 भनेर टाइप गर्नु र यो चाहिँ टेक्निक हो एउटा र यहाँ चाहिँ तपाईहरुले विदाउट लगइन तपाईहरुले फलोअरहरु पाउन सक्नुहुन्छ र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मेनली भनेको भ्युजहरु र फलोअर चाहिँ सुन विल बी अपडेटेड भनेर भनेको छ। म यसको लिंक डिस्क्रिप्सनमा पनि हाल्दिने छु र यो कमेन्ट पनि आछ, कमेन्ट विथ आर्ट भन्ने पनि आछ र अब म भ्युजमा क्लिक गर्छु। अब म यहाँ मेरो युआरएल गर्न सक्छु। अब म टिकटकको आई डोन्ट नो प्रोफाइल छ कि छैन, अब के फ्री भ्युज हैन नि, ओन्ली आई निड टिकटक हैन। टिकटक मात्र चाहियो, फेरि यहाँ प्ले भइहाल्छ हैन, प्ले भइसक्यो गाह्रो पर्छ। ओके ल मेरो यहाँ मैले ओके यार कति पनि है त यार कता यहाँ हेर्न मिल्थ्यो त हैन, गति गर्नु पऱ्यो, अकाउन्ट्स हेर्नु पऱ्यो है। अकाउन्ट्समा मेरो पनि ओके ल यहाँ छ यो आई डोन्ट नो। ओके ल यसमा चाहिँ 138 छ है त। 138 लाई चाहिँ मेरो चाहिँ यो मेरै भिडियो मैले प्ले गर्दा पनि फरक चाहिँ पर्दैन हैन। र यहाँ चाहिँ लेट्स पेस्ट इट र सर्चमा लेख्छौँ र यसले मलाई 1 मिनेट 14 सेकेन्ड चाहिँ कुरायो र हेरौँ है त कति भ्युज चाहिँ जेनेरेट गर्न सक्छ यसले। र 1 मिनेट पुग्नुन्जेलसम्म तपाईहरुले हाम्रो यस च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब चाहिँ हालिदिनु होला। यो एकदम गोप्य कुरा हजुरलाई शेयर गरेको छु मैले, किनकि अब तपाईहरुले यो गर्नुपर्छ भन्ने पनि छैन, लाइक यो इलिगल पनि हैन है। फेरि आई डोन्ट नो आईडी ब्यान हुन्छ अथवा हुँदैन त्यो चाहिँ थाहा भएन, तर यो चाहिँ अब एकचोटि है त ब्याक गरेर हेरौँ। अब यहाँ 138 छ हैन, ओके र यहाँ 34 सेकेन्ड बाँकी छ अब। र अब चाहिँ म बिस्तारै तपाईहरुलाई सिभी अनि त्यसपछि विदेशको लागि चाहिँ कसरी ट्राई गर्न सकिन्छ, कसरी एप्लाई गर्ने प्रोसेसिङहरु तपाईहरुले पनि जान्न सक्नुहुनेछ, किनकि मैले चाहिँ यो बारेमा चाहिँ एकदम रिसर्च गरेको छु। यो टाइममा चाहिँ एकदम अप्ठ्यारो पनि भएको थियो मलाई यो टाइममा, र तपाईहरुसित त्यही भएर इन्टरेक्ट गर्न पाएको थिइन र मेडिकलहरुको एपोइन्टमेन्टहरु सबै मैले हजुरहरूलाई अपडेटै गराएको कसरी गर्ने भनेर। र अब चाहिँ टाइम आउन लाग्यो र सबैले सब्स्क्राइब चाहिँ हाल्नु होला है त। सबमिट के नेक्स्ट सबमिट रेडी के गर्नुपर्ने, यहाँ सर्च गर्नुपर्ने। ओके 138 दिन्छ भनेछ है, सक्सेसफुल 1000 भ्युज सेन्ड सक्सेसफुल भनेर भनेको छ है। लेट्स सी हुन्छ कि हुँदैन। ओके लुक गाइस 1000 भ्युज, तपाईहरुले 1000 भ्युज है त, ल यसरी आउँछ 1000 भ्युज। तपाईहरुले थाहा पाइ नै सक्नुभयो होला कसरी उनीहरूले तपाईको पत्ता काट्छ भनेर हैन। र यो G5 बाट चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ, तपाईहरुले यदि यसरी कुर्न सक्नुहुन्छ भने हैन, कहिलेकाहीँ यो क्वान्टिटी बढ्छ पनि, कहिलेकाहीँ क्वान्टिटी घट्छ पनि है। र लेट्स सी अब चाहिँ आजको लागि चाहिँ म यति मात्र गर्छु, किनकि भिडियो पनि लामो भयो होला। सो यति नै गरौँ भन्दै लाइक सब्स्क्राइब हान्न नबिर्सनु भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।